हिन्दू राष्ट्रको अर्थ के एउटा बाहुन जातिलाई त्यहाँको हजारौं त्यो मन्दिरहरूमा चाहिँ नि अथवा पुजारी बनाएर चाहिँ नि उसको रोजगारीको ग्यारेन्टी दिन खोजेको हो त। अहिले अब प्रचण्डसँग सोध्नु पर्ने छ कि अहिले मैले भेटेँ भने क्वेसन गर्नुपर्ने धेरै 62 सालमा तपाईले गरेको अहिले 15 वर्षपछि अहिले बिकेन लिम्बुले चाहिँ नि मातृभाषाको कुरा सुना तपाईको लागि बिकेन लिम्बुका चाहिँ नि समुदायले तपाईको जनयुद्ध सफल पार्नलाई यहाँ गणतन्त्र ल्याउनलाई कति उहाँको चाहिँ नाटेदारहरूले रगत बगाएका थिए। यहाँ चाहिँ नि एउटा दुईटा भाषालाई मात्र राज्यले चाहिँ नि बोकेको छ हैन, पालन पोषण गरेको छ। हजुर अरु मातृभाषाहरूलाई चाहिँ नि उसले एक प्रकारको के भन्ने भयो स्थानीय देश व्यवस्था गरेको छ। त्यो त लुगा लगाउने विषय भयो। सार्वजनिक स्थलमा सडकमा मान्छे आउँदाखेरि कस्तो लुगा लगाउनु पर्छ कस्तो लुगा लगाउनु पाइँदैन भन्ने कानुनी व्याख्या हैन त्यो अन्तर्गत त्यस्तो कुनै छ कि छैन। मान्छेले चाहिँ नि के को लुगा लगाउनु पर्छ के को लुगा लगाउनु पर्छ प्रहरीको जुन संस्थान छ उहाँले आफ्ना प्रहरीहरूलाई चाहिँ नि राम्रोसित कसरी व्यवहार गर्ने हैन त्यो परिस्थितिमा भन्ने सिकाएको रहन्छ। दर्शकवृन्द नमस्ते। रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएको छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ डाक्टर केशव मान साक्य सँगसँगै बुद्धिस्ट अभियन्ता हुनुहुन्छ। सरसँग आज हामी केही विषयमा कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ। धन्यवाद। ओके हजुर अब मैले यहाँलाई क्वेसन गर्न चाहे हैन अब यो देशमा अब विभिन्न घटनाहरू त घटिरहन्छन् र अहिले तत्कालको कुराकानी गर्ने हो भने चाहिँ यो 22औं मातृभाषा दिवसको अवसरमा चाहिँ एकजना आदिवासी अथवा मूलवासी भनौँ एकजना लिम्बू युवा जसको नाम बिकिन लिम्बू हो उहाँले चाहिँ मातृभाषाको चाहिँ संरक्षणको माग गर्दै एक्लै नग्न प्रदर्शन गर्नुभएको थियो सिंहदरबार अगाडि हैन र उहाँलाई चाहिँ अहिले चाहिँ हिरासतमा राखिएको छ। त्यसै गरी अब योभन्दा अगाडिको समयमा पनि झन्डा जलाउने एउटा कामहरू पनि भए हैन जस्तै ग्याल्जेन दोर्जेले पनि झन्डा जलाउनु भएको थियो। यो घटनाहरूलाई यहाँले कसरी लिनुहुन्छ? यो चाहिँ एउटा आक्रोश हो या त यो अराजकता हो समाजमा कसरी लिनुहुन्छ डाक्टर साहब यहाँले? यो जुन उहाँको जुन घटना थियो हिजो अस्तिको हैन मैले फेसबुकमा हेरेको थिएँ एकजना साथीले सेयर गरेको थियो। त्यसमा चाहिँ उहाँले अब एउटा पोस्टर हैन एउटा छातीमा एउटा चाहिँ नि यहाँ तल उसमा दुईटा पोस्टर हैन बोकेर अनि पछाडितिर चाहिँ नि कागजकै पोस्टर जस्तोमा अनि उहाँ चाहिँ यही अनामनगरतिर हैन फुटपाथमा चाहिँ हिँडेर त्यो एक प्रकारको प्रदर्शन भनौँ न त्यसो गरिरहेको बेलामा पछि चाहिँ नि अलिकति प्रहरीहरू आएर हैन उहाँले छेकेर लगेर त्यहाँ एउटा सानो प्रहरी बुथ जस्तोमा राखेर अनि केही सोसियल मिडियाका साथीहरूले उहाँले बोलेको कुराहरू हैन त्यहाँ खिचेको कुराहरू मैले हेरेँ अनि उहाँले बोलेको कुरा पनि मैले ध्यान दिएर सुनेँ हैन र अहिले अब तपाईहरुसँग कुरा गर्दाखेरि उहाँलाई चाहिँ नि हिरासतमा 2 दिन भइसक्यो हैन 2-3 दिन भइसक्यो उहाँलाई हिरासतमा राखेको छ भन्ने कुरा सुने। अब हाम्रो देशको हैन हाम्रो राज्यको चाहिँ नि जुन नीति छ त्यो नीति कतिको जायज छ उहाँलाई यो गर्नमा भन्ने कुरामा हामीले सोच्नु पर्ने जस्तो लाग्छ। अब यसमा 2-3 वटा कुराहरू हामीले हेर्नुपर्छ होला। हजुर उहाँले जुन प्रहरीले उहाँलाई चाहिँ नि पक्रेर गर्नुको पछाडि हैन आधार के हो त भन्ने कुराहरू हामीले खोज्नुपर्छ होला जस्तो लाग्छ। हजुर हजुर एउटा मातृभाषा दिवसको सन्दर्भमा उहाँले हैन एउटा सानो आफ्नै ढङ्गको प्रदर्शन गर्नुभयो। यो मातृभाषाको चाहिने विषयमा मातृभाषा दिवस पनि राज्यले त मनाएको छ एउटा रिकग्नाइज गरेको विषय हो। त्यसमा चाहिँ नि एउटा क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि राज्यलाई यो मातृभाषाको सम्बन्धमा विभिन्न मातृभाषाहरू यहाँ सायद 123 124 25 20 वटा भन्दा बढी छ यहाँ भाषा सायद नयाँ प्रतिवेदनले 131 वटा भाषाहरू छन् भनेपछि राज्यले ती भाषाहरूप्रति हैन लिनुपर्ने जिम्मेवारी के हो निर्वाह गर्नुपर्ने जिम्मेवारी के हो हैन त्यो राज्य चाहिँ नि त्यसप्रति संवेदनशील छैन हैन। यहाँ चाहिँ नि एउटा दुईटा भाषालाई मात्र राज्यले चाहिँ नि बोकेको छ हैन पालन पोषण गरेको छ।
अरू मातृभाषाहरूलाई चाहिँ नि उसले एक प्रकारको के भन्ने भयो स्थानीय देश व्यवस्था गरेको छ हैन। त्यसकारण चाहिँ नि उहाँ जुन बिकेन भाइ छ उहाँले नेपालमा मातृभाषाहरूको स्थिति हैन एउटा भनौँ न 30-40 वर्ष 50औं वर्ष अगाडिदेखि यो विषयमा त मान्छेहरूले बोल्दै आएको हो, तर बोलेर पनि यो विषयमा ध्यानाकर्षण गरेर पनि हैन आन्दोलन गरेर पनि राज्यले चाहिँ नै ध्यान दिएको छैन। त्यसमा पनि फेरि के छ भन्दाखेरि अहिलेको जुन संविधान छ हैन ठुलो त्यो जनआन्दोलन जनयुद्ध गरिकन आएको यो संविधान चाहिँ फेरि के छ भन्दाखेरि बहुराष्ट्रिय बहुभाषिक हैन बहुधार्मिक बहुसांस्कृतिक भनेर भनेको छ। अनि संविधानले चाहिँ नि मातृभाषाहरूको संरक्षण पनि गर्नुपर्छ हैन प्रवर्धन पनि गर्नुपर्छ भन्ने लेखेको छ। तर यो जुन अब संविधान सभा सुरु भएको 62-63 देखि अहिले 77 भयो हैन 15 वर्षमा पनि अहिलेको यो जुन राज्यमा परिवर्तन आइसकेर पनि मातृभाषा प्रति हैन सरकारको चाहिँ सकारात्मक कुनै ध्यान गएको छैन अथवा गरेको छैन। त्यसकारण चाहिँ उहाँले एउटा विद्रोह अथवा एउटा चाहिँ नै असन्तुष्टिको प्रदर्शन गर्नुभयो हैन। त्यो प्रदर्शन गर्ने सिलसिलामा अब 2-3 कुराहरू हामीले मेरो बुझ्नुपर्छ के उहाँले जुन प्रहरीले गर्नुको पछाडि कति जायज छ कति न्याय छ भन्ने कुराहरू हामीले जनताले बोल्नुपर्छ हैन। त्यो बोल्ने कुरा के छ भने एउटा कुरा मातृभाषाको बारेमा हैन किन असन्तुष्टि व्यक्त गर्नुपर्ने परिस्थिति आयो। दोस्रो कुरा चाहिँ नि उहाँ बिकेन भाइले त्यो प्रदर्शन गर्ने शैली हैन त्यो प्रदर्शन गर्ने शैली चाहिँ नि के हो त भनेको मतलब के छ भन्दाखेरि प्रहरीले उहाँले समातेर हिरासतमा राखेको आधार के हो के मुद्दा अथवा के आरोपमा चाहिँ उहाँले समातेर लगेको त्यो कुरा चाहिँ नि स्पष्ट हुनु पर्यो हैन। अब सडकमा चाहिँ नि यदि उहाँले चाहिँ नि मातृभाषाको विरोध गरेको हैन मातृभाषालाई राज्यले हेरविचार गरेन हैन अथवा उपेक्षा गर्यो भनेर उहाँले एउटा भनौँ न आवाज निकालेको रहेछ आन्दोलनको एउटा आफ्नै एक्लैले गरेको एउटा प्रक्रिया हो भने त्यो मातृभाषामा चाहिँ नि उहाँले आवाज उठाउन पाउने कि नपाउने हैन। यदि यो त आवाज उठाउन त पाउँछ यो संविधान अन्तर्गत मातृभाषालाई जुन किसिमको अधिकार दिएको छ त्यो चाहिँ सरकारले पुरा गरेको छैन भनेर उहाँले ध्यानाकर्षण गर्न त पाउँछ नि त। त्यसकारण मातृभाषा यदि मातृभाषाको अधिकारको लागि उहाँले आवाज उठाउन नपाउने त्यसकारण चाहिँ नि उहाँले आवाज उठायो त्यसकारण उहाँले चाहिँ नि लगेर ठुनछेक गर्यो हैन अथवा उहाँले चाहिँ नि हिरासतमा प्रहरीले समातेर लग्यो भने चाहिँ यहाँ मातृभाषा पक्षधरहरूले चाहिँ नि त्यसमा चासो लिनु पर्यो त्यसमा सरोकार राख्नु पर्यो र सरकारको उसमा गर्नु पर्यो। यो बिकिन लिम्बुलाई चाहिँ अहिले चाहिँ अभद्र यो के भन्छ यो अभद्र व्यवहारको चाहिँ आरोप लगाएर चाहिँ समातेको भन्ने कुरा चाहिँ रहेछ। ओके अभद्र व्यवहार भनेपछि जुन दोस्रो कारण चाहिँ तपाईले त्यो मातृभाषाको विषयलाई होइन हैन अभद्र व्यवहार त भन्नु भएन। उहाँले चाहिँ नि सार्वजनिक सडकमा उहाँले चाहिँ नि लुगा नलाइकन हैन हिँडेको हुनाले त्यो एउटा अश्लील हैन अभद्र भनौँ कि अश्लील भनौँ त्यो आरोप लगाएर उहाँलाई चाहिँ नि पुलिसले उ गर्यो भन्नु भनौँ। त्यसो भए अब सडकमा हिँड्दाखेरि अब राज्यले चाहिँ नि कस्तो लुगा लगाउनु हुन्छ कस्तो लुगा लगाउनु हुन्न हैन अथवा कस्तो वस्त्र पहिरादाखेरि त्यो चाहिँ नि भलादमी या भद्र हुने कस्तो लगाउँदाखेरि अभद्र हुने भन्ने कुराको चाहिँ नि राज्यले त्यस्तो व्याख्या गरेको छ त छैन त हैन अथवा त्यो पुलिसले कुन चाहिँ कानुनको आधारमा त्यो अश्लील भयो अथवा अभद्र भयो उहाँले जुन प्रदर्शन गर्दाखेरि लुगाको सट्टा उहाँले कागजको हैन डिस्प्ले बोर्ड लगाएर त्यसमा एउटा मेसेज हैन मातृभाषालाई चाहिँ अन्याय भयो भन्ने खालको मलाई त्यो याद त छैन के लेखेको छ जे पनि त्यहाँ चाहिँ नि मातृभाषाप्रति सरकारबाट अन्याय भएको हैन व्यवस्था भएको कुरालाई चाहिँ उहाँले एक्सप्रेसन गर्यो अभिव्यक्त गर्यो। अब त्यो लगाएर आउनुलाई चाहिँ नि अभद्र भन्ने हो कि त्यो चाहिँ नि जहाँसम्म लाग्छ मानिसले त्यो त लुगा लगाउने विषय भयो सार्वजनिक स्थलमा सडकमा मान्छे आउँदाखेरि कस्तो लुगा लगाउनु पर्छ कस्तो लुगा लगाउनु पाइँदैन भन्ने कानुनी व्याख्या हैन
त्यो अन्तर्गत त्यस्तो कुनै छ कि छैन मान्छेले चाहिँ नि के को लुगा लगाउनु पर्छ के को लुगा लगाउनु पर्छ जस्तो विदेशतिर पनि कहिलेकाहीँ त्यो असन्तुष्टि व्यक्त गर्दाखेरि हैन कुनै प्रदर्शन गर्दाखेरि कति महिलाहरूले पनि एक प्रकारको कम लुगा लगाएर प्रदर्शन गर्छन् पुरुषहरूले पनि गर्छन् इभन यही पनि कुनै केही वर्ष अगाडि त्यहाँ पश्चिम नेपालका वादी समुदाय हैन वादी समुदायका महिलाहरूले उहाँहरूलाई सरकारबाट चाहिँ कुनै पनि ध्यान नपुगेको र अन्याय भएको समाजबाट भएको भनेर उहाँहरूले निर्वस्त्र सिंहदरबारको गेट अगाडि आफूले लगाएका लुगा सबै फुकालेर चाहिँ प्रदर्शन गरेको पनि हामीलाई याद छ हैन त्यो खालको एक प्रकारको उहाँले त्यो देखाउनु भएको हो कि अथवा उहाँले कागजको एक प्रकार भनौँ त्यो पोस्टर पहिरेको भने उहाँले चाहिँ नि सार्वजनिक स्थलमा हैन देखाउन नहुने कुराहरू चाहिँ नि यदि उहाँले देखाएको भए त्यो एउटा अश्लील अभद्र र पागलपन हुन्थ्यो तर उहाँले त्यस्तो त गरेको छैन हैन उहाँले त्यस्तो चाहिँ नि अश्लील अङ्गहरू त छोपेरै गरेको छ तर उहाँले के छ भन्दा कागजको चाहिँ नि लुगा लगाए जस्तो खालको हो नि त हैन त्यसमा चाहिँ नि कति लुगाहरू कति हात देखाउनु हुने कति हैन काँध देखाउनु हुने नहुने अथवा खुट्टाका कति त्यसो भए त यहाँ अहिले फेसनको रूपमा हाम्रा चाहिँ नि भनौँ न बहिनीहरूले हैन अब लुगा लगाउँदाखेरि त्यो पनि चर्चाको विषय आउँछ नि हैन अहिले अब स्कर्ट लगाउँदाखेरि हैन कतिसम्म चाहिने मतलब हाम्रो खुट्टाको चाहिने अंशहरू देखिनु हुने नहुने भन्ने कुरा कुनै कुनै देशमा त्यसको कानुन पनि बनिएको हुन्छ कि तर नेपालमा जहाँसम्म लाग्छ त्यो स्तरको कानुनहरू छैन त्यसकारण प्रहरीले उहाँले समात्दाखेरि के अश्लील भयो त हैन त्यसको चाहिने उहाँहरूको कानुन अनुसार चाहिँ उहाँलाई उ गर्नु पर्यो होइन भने चाहिँ अब उहाँहरूले थाहा नपाएको हुनाले उहाँहरूलाई प्रहरीलाई लाग्यो यो अलिकति अभद्र र अश्लील भयो भनेर त्यसकारण त्यो हिरासतमा लाने भनेको त्यो उहाँहरूलाई क्लियर नभएसम्मलाई लाने हो क्लियर भएपछि चाहिँ त्यसको कानुन अनुसार कारबाही गर्ने हो हैन जहाँसम्म लाग्छ उहाँहरू अझै पनि 2-3 दिन हिरासतमा राख्नु भने मतलब उहाँहरूले कानुन थाहा छ उहाँहरूसँग कानुनको स्पष्टता छैन हैन सार्वजनिक स्थलमा नेपालका नागरिकले कस्तो लुगा लगाउनुहुन्छ कस्तो लुगा लगाउनुहुन्न त्यो त कानुनमा भन्ने कुरा चाहिँ नि उहाँहरुमा त्यो क्लियर नभएको हुनाले त्यो क्लियर नभएसम्म उहाँहरूले हिरासतमा राख्ने हो तर कति दिनसम्म हिरासतमा राख्नु उहाँहरूको त्यो कानुनी ज्ञान नभएको हुनाले कति दिनसम्मको अज्ञानता भएपछि उहाँहरूले थाहा छैन छोड्नु पर्छ नि त प्राय यसो हिरासतमा राख्ने भनेको एक दिन आधा बिहान समात्यो साँझसम्म छोड्ने किनभने त्यो त्यसरी उहाँले लुगा लगाउँदाखेरि मानिसहरू अनावश्यक ढङ्गमा आकर्षित हुन्छन् र मान्छेहरूको भिडभाड बढ्छ र त्यहाँ चाहिँ नै भनौँ न दुर्घटना हुन्छ भन्ने हिसाबले त्यस्तो भएको बेलामा प्रहरीले उहाँलाई चाहिँ नि लगेर हिरासतमा ताकि सार्वजनिक स्थलबाट एकछिन लगेर उहाँलाई चाहिँ नि फेरि त्यो नगराउने हो के सामान्य कुरामा त्यो हो तर उहाँलाई चाहिँ नि यदि त्यहाँ मतलब अनावश्यक चाहिँ टेन्सन हैन टर्चर या चाहिँ त्यो 2-3 दिनसम्म त्यो राख्नुपर्ने भएपछि प्रहरीहरूले त्यसलाई चाहिँ किन त्यो कुन आधारमा गर्छ त्यसकारण चाहिँ उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि ती भाइले हैन त्यो एउटा उहाँको मातृभाषाको विषयमा उहाँले प्रदर्शन गरेको हो तर त्यसको भ्यालु चाहिँ नि यदि नबुझिकन किन उहाँले साँच्चै नै त्यो एउटा अभद्र र अश्लील देखाउनलाई आएको त होइन नि उहाँको एउटा मेसेज छ उहाँको एउटा मिसन छ उहाँले त्यो सन्देश प्रवाह गर्नलाई यसलाई चाहिँ मैले त्यो झन्डा जलाउने केसमा पनि एउटा च्यानलले सोध्नु भएको थियो मैले त्यो भनेको त्यो पनि एउटा एजिटेसन आर्ट हो एउटा एजिटेसन आर्ट भनेको एक प्रकारको विद्रोहको कला हो यदि त्यहाँ असन्तुष्टि छ राज्यले चाहिँ त्यहाँ न्याय दिएको छैन भने त्यसको एउटा सार्वजनिक स्थलमा आएर हैन त्यो कुरा मानिसहरूको ध्यान आकर्षण गर्नलाई गरिने एउटा कलात्मक अभिव्यक्ति हो त्यसलाई पनि कलात्मक अभिव्यक्तिको रूपमा नै लिनुपर्छ अहिलेको जुन के अरे बिकेन भाइको जुन प्रदर्शन छ त्यो एउटा प्रदर्शन हो के उहाँ चाहिँ नि एउटा गैर जिम्मेवार नागरिक हिसाबले जथाभावी सडकमा चाहिँ नि नाङ्गै हिँडेको हिसाबले होइन यो उहाँ सचेत हैन नागरिक हो त्यहाँ पनि उहाँको मेसेज सन्देश छ उहाँले मातृभाषाप्रति राज्यले अन्याय गरेको हुनाले उहाँले त्यो अन्यायको चाहिँ नि एउटा आवाज उठाउनलाई उहाँको एउटा एजिटेसन आर्ट हो त्यो हैन कलात्मक ढङ्गले उहाँले आफ्नो असन्तुष्टि अभिव्यक्त गरेको हो त्यसमा चाहिँ प्रहरीले धेरै चाहिँ नि त्यो उहाँलाई चाहिँ उ गर्न आधार चाहिँ छैन गर्नु हुँदैन
हैन। अब त्यतिखेरको भिडियोलाई हेर्ने हो भने है, त्यो दिनको भिडियोलाई हेर्ने भने चाहिँ प्रहरीले चाहिँ अलिकति त भन्ने खालको अब शब्दहरू पनि प्रयोग गरेको छ र यो अलिकति सामान्यता चाहिँ कस्तो भने यो ट्राफिक प्रहरीहरूले पनि नि त भनेर चाहिँ अलिकति त्यो रिसको झोकमा गाली गरेकोहरू पनि प्रशस्तै नै सुनिएको छ, प्रहरीहरूले पनि सुनिन्छ त्यसरी। यस्तो यो कानुनको कुरामा चाहिँ यसरी चाहिँ त भनेर एकैचोटि यो सम्बोधन गर्ने चाहिँ प्रहरीहरूलाई चाहिँ अधिकार हुन्छ कि हुँदैन? यो अब प्रहरीहरूले हुन त म कानुनको विद्यार्थी त होइन, तर पनि एउटा कमन म्यान, सामान्य नागरिकले पनि बुझ्ने कुरा हो नि यो त होइन। त्यो प्रहरीको, नेपालको प्रहरीहरू भनेको के छ भने पहिलेको पञ्चायत व्यवस्था होइन, एउटा जबरजस्ती मान्छेलाई चाहिँ नि रैटी ठान्ने होइन, उनीहरू चाहिँ शासक ठान्ने त्यो मनोवृत्तिमा चाहिँ नै उनीहरू त्यो गएको छैन अझै। अहिले त यो डेमोक्रेटिक लोकतान्त्रिक एउटा गणतान्त्रिक होइन राज्यमा आइसकेका छन्। त्यस कारण प्रहरीहरूको बोली वचन र जुन उहाँहरूले जुन किसिमको व्यवहार गर्नेछन् त्यसमा धेरै सुधार आउनुपर्छ। त्यो भनेको प्रहरीहरूलाई अझै पनि प्रहरीको जुन संस्थान छ उहाँले आफ्ना प्रहरीहरूलाई चाहिँ नि राम्रोसित कसरी व्यवहार गर्ने हैन त्यो परिस्थितिमा भन्ने सिकाएको रहन्छ। उहाँले जसलाई पनि अपराधी देख्ने, अब कोही हुन्छ त्यस्तो खालको हुलडङ्गा गर्नको लागि चाहिँ नि एउटा गैर जिम्मेवार नागरिकले हैन कुनै ठाउँमा त्यो गरेको बेलामा त्यसलाई अलिकति रफ ह्यान्डलिङ पनि हुनसक्छ। तर यो त उहाँ प्रहरीहरूलाई त्यहाँको सायद प्रहरीले के बुझ्न सक्नु भएन भन्दाखेरि यो एउटा राजनीतिक अथवा एउटा सामाजिक आन्दोलन हैन, एउटा चाहिँ नि राजनीतिक विषयवस्तु पनि हो, मातृभाषा सम्बन्धी एउटा आन्दोलन हो, एउटा असन्तुष्टिको अभिव्यक्ति हो भन्ने कुरा उहाँले थाहा भएन। उहाँले चाहिँ त्यो देख्यो कि यसले चाहिँ नि यसरी लुगा लगाएर आयो भन्ने मात्रै देख्यो। तर त्यहाँ जुन पोस्टरमा के लेखेको छ र त्यो जुन भिकेन भाइले चाहिँ के भनिरहेछ त त्यो प्रति उहाँहरूको ध्यान गएन। त्यसको मतलब प्रहरीहरूलाई मानव अधिकारको विषयमा सिकाउनु पर्ने हुन्छ हैन, अथवा राजनीतिक प्रक्रिया के हो त्यो प्रदर्शन हो भन्ने कुराहरू उहाँले बुझ्नु भएन। त्यसकारण चाहिँ त्यसरी चाहिँ नि अलिकति नराम्रो बोली वचन हैन र व्यवहार चाहिँ नि भएको त्यो चाहिँ प्रहरीमा सुधार हुनुपर्छ। म आशा गर्छु कि त्यो बिस्तारै यस्तै केसेसबाट सिकेर उहाँहरू सुधार गरोस् र उहाँहरूको पनि माथि जुन नीति निर्णायक र निर्देशन लेभलमा यी कुराहरू नोटिस होस् र उहाँहरूले चाहिँ यो चाहिँ नि अपराधिक अथवा एउटा सामाजिक असामाजिक काम हो, यो चाहिँ एक प्रकारको हैन राजनीतिक विषयवस्तु हो, यो चाहिँ नि समाज परिवर्तन अथवा राजनीतिक राज्यलाई चाहिँ एउटा आलोचनात्मक कुराहरू हो, अभिव्यक्त हो, एउटा एजिटेसन आर्ट हो भन्ने कुराहरू बुझ्नु पर्यो। हजुर, अब जस्तै यो मातृभाषाकै सवालमा कुरा गर्ने हो भने हैन, यो विगतका दिनमा पनि आफ्नो मातृभाषा चाहिँ बोल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ भनेर चाहिँ अब धेरै जातिहरूले विभिन्न हैन विद्रोह आन्दोलनहरू गरेको उदाहरणहरू पनि प्रशस्तै छन् हैन। तर यति हुँदाहुँदै पनि अहिले पनि नेपाल सरकारले यस्तो कुराहरूलाई किन व्यवस्था गर्छ जस्तो लाग्छ यहाँलाई? व्यवस्था किन भइरहेछ? मलाई चाहिँ के लाग्छ भने उहाँले त्यहाँ गर्दाखेरि जुन सोसियल मिडियामा साथीहरूले खिचिरहेको थियो नि त्यस बेला हाम्रो भिकेन भाइले बोलेका कुराहरू चाहिँ महत्त्वपूर्ण लाग्यो मलाई। उहाँले सबै त याद छैन हैन, तर उहाँले भने कि नेपालमा संस्कृत भाषालाई हैन अरबौं खर्च गर्छ, उहाँको लागि युनिभर्सिटी बनाइदिएको छ, हजारौं मान्छेहरूलाई चाहिँ नि हैन जागिर दिएको छ, त्यसपछि त्यो पढ्नेहरूलाई चाहिँ नि छात्रवृत्ति हैन एकदम सुविधाहरू दिएको छ। तर अरू मातृभाषाहरूलाई चाहिँ केही पनि दिएको छैन हैन। त्यो संस्कृत भाषालाई जुन पालन पोषण गर्न सरकारबाट खर्च गर्छ त्यो त जनताको ट्याक्स हैन करबाट गएको हो भने कर त हामीले पनि तिरिरहेछौँ। त्यसैले हाम्रो मातृभाषालाई पनि त त्यसरी नै व्यवहार गर्नुपर्ने। किन संस्कृतलाई मात्र त्यस्तो विशिष्ट हैन राज्यले चाहिँ नि इन्भेस्ट गर्ने र त्यो संस्कृतबाट लाभान्वित हुने को हो हैन? एउटै मात्र समुदायको एउटा निश्चित समुदायको मान्छे मात्र लाभान्वित हुन्छ। अब ठाडै भनौँ भन्दाखेरि त्यसमा बढी चाहिँ नि लाभान्वित हुने ब्राह्मण हैन समुदायको मानिसहरू, किनभने उहाँहरूलाई मात्र त्यो संस्कृतको हैन आवश्यक अथवा होला। र साथै मातृभाषा भनेपछि त्यो संस्कृत चाहिँ नि अब नेपाली भाषालाई त मान्यौँ हामीले, ठिकै छ हैन। नेपाली भाषाप्रति सरकारले नेपाली भाषा मात्र प्रयोग गर्नुको पछाडि पनि हाम्रो असन्तुष्टि छ हैन, हाम्रो सहमति छैन। तर त्यसको अलावा संस्कृत भनेको त कसैको मातृभाषा पनि होइन। नेपालमा फेरि त्यो सामाजिक उसमा सामान्य उसमा प्रयोग हुने पनि होइन।
त्यहाँ चाहिँ केही धार्मिक ग्रन्थहरू चाहिँ संस्कृतमा लेखेको छ हैन, त्यसको अध्ययनलाई मात्र काम लाग्छ। त्यहाँ नेपालको के सबै जनताले त्यो धार्मिक पुस्तकहरू संस्कृतमा लेखेको पुस्तकहरू त पढ्नु पर्दैन होला, 100-200 हजार मान्छेहरूले पढ्ने होला त्यो हैन। जस्तो ब्राह्मणहरूमा पनि अलिकति अध्ययन गर्नुभरलाई मात्र काम लाग्ने, उनीहरूलाई चाहिँ नि उनीहरूको पालन पोषणको लागि राज्यले हैन संस्कृत विश्वविद्यालय नै खोलिदिएको छ। हजुर, अरू मातृभाषालाई त स्कुलसम्म पनि खोलिदिएको छैन। अझ कसैले चाहिँ नि स्कुलमा प्राइमेरी स्कुलमा या सानोतिनो स्कुलमा पढाउन खोज्यो भने सरकारबाट लगानी नहुने, अझ जनताले आफैले लगानी गर्यो भने पनि त्यसलाई चाहिँ नि फेल पार्नलाई अनेक हैन जिल्ला शिक्षाबाट होला अथवा राज्यको विभिन्न निकायहरूबाट त्यसलाई फेल पार्ने, एकजना शिक्षकको पनि उनीहरूले चाहिँ सहयोग नगर्ने। जबकि संस्कृत भाषाको लागि चाहिँ नि त्यहाँ अब हजारौँ शिक्षकहरूको लागि चाहिँ नि हैन महिनाको 20-25 हजार रुपियाँ 30 हजार रुपियाँ तलब दिने, त्यो कसैले पढ्ने पनि होइन। फेरि संस्कृत पाठशाला संस्कृत विश्वविद्यालय भनेर चाहिँ छात्रवृत्ति दिएर ती संस्कृत पढ्नेहरू प्रायः जसो फेरि ब्राह्मण समुदायकै हुन्छ। अनि उहाँहरूले संस्कृतको विद्यार्थी भएर स्कलरसिप लिने, अनि त्यो खास पढ्ने चाहिँ के छ भने अर्को क्याम्पसमा गएर फेरि अरू विषय पढेर अर्कै विषयमा चाहिँ नि एउटा संस्कृत चाहिँ नि खास प्रयोगमा उहाँहरूलाई एउटा ब्राह्मण वर्गको जुन विद्यार्थी छ उहाँहरूलाई चाहिँ अरू विषय पढ्नलाई एउटा घुमाएर छात्रवृत्ति दिए जस्तो मात्र हो संस्कृतको हैन, यसरी दुरुपयोग भइरहेको छ भन्ने कुराको चाहिँ नि उहाँको त्यो त्यहाँ आवाजमा संस्कृत भाषालाई चाहिँ जस्तै कि चाहिँ हाम्रो मातृभाषालाई पनि अधिकार देऊ हैन, सुविधा देऊ अथवा राज्यले व्यवस्था गरोस्, होइन भने संस्कृत भाषालाई मात्र यो राज्यले दिनुपर्ने कारण के हो? त्यसकारण चाहिँ त्यसमा हामीहरू सहमत छैन, त्यसकारण त्यसको विरोध चाहिँ गरिरहेको छु भन्ने कुरा मेसेज हो, सन्देश हो, त्यो सही हो हैन। जस्तो काठमाडौँमा हामी म त नेवार हो नि त, हामीले चाहिँ नि नेवार मातृभाषाको लागि चाहिँ नि 100 वर्ष भइसक्यो हामीले आन्दोलन गरिरहेको, तर पनि केही उपलब्धि छैन हैन, केही पनि। किन राज्यले जहिले पनि त्यसलाई चाहिँ फेल खुवाउने जसरी भए पनि उ गर्ने हैन। पहिले पञ्चायत व्यवस्थामा बरु चाहिँ हामी हाई स्कुल पढ्दाखेरि नेपाल भाषा मैले आफैले एसएलसी दिँदाखेरि नेपाल भाषा एक पेपर पढेको हैन 100 मार्कको, पछि त त्यो पनि हटाइदियो, तर संस्कृत चाहिँ त्यहाँ फेरि अनिवार्य रूपमा राखिदिने हैन। अथवा संस्कृतको चाहिँ रेडियोमा चाहिँ संस्कृतको समाचार, हाम्रो नेपाल भाषाको समाचारलाई यो पञ्चायत व्यवस्था सकिने बित्तिकै एउटा घटना छ, हामीले विद्रोह गरेका थियौँ, विरोध गरेका थियौँ। नेपाल भाषामा चाहिँ दिनको 5 मिनट समाचार दिन्थ्यो बिहान 10 बजेतिर। प्रदीप नेपाल एउटा 47 सालको 46 सालको परिवर्तनपछि प्रदीप नेपाल चाहिँ नि एमालेको उस सञ्चार मन्त्री भएर आउने बित्तिकै पहिलो काम के गर्यो भने उहाँले नेपाल भाषाको 5 मिनटको समाचारलाई हटाएर त्यहाँ चाहिँ संस्कृतको समाचार दियो। भनेपछि यो यस्तो जिम्मेवार एमाले जस्तो प्रगतिशील पार्टीका चाहिँ नेताहरूले समेत मातृभाषाहरूप्रति यस्तो खालको व्यवहार गरिने हुनाले यो कुरामा कुनै सुधार आएको छैन अहिले पनि हैन। भनेपछि अब 46-47 सालको कुरा अहिले 77 पुगिसक्यो, 30 वर्ष त गइसक्यो त। तर मातृभाषाप्रति हैन, त्यो मातृभाषाप्रति राज्यको तर्फबाट चाहिने उपेक्षा गर्नु भनेको मतलब के छ भने ती मानिसहरूलाई पनि उपेक्षा गर्ने हो नि। यहाँ के एउटै समुदायले मात्र यो राज्यको चाहिने सोख सयल गर्न पाउने, उहाँलाई मात्र अधिकार पाउने हैन। जस्तै यहाँले अहिले आफ्नो भाषाको कुरा पनि गर्नुभयो हैन। जस्तै यो युएनमा दर्ता भएको लिपि रञ्जना लिपि हो हैन, तर यसलाई चाहिँ यो प्रमोट पनि गरिएन, यो पनि यसमा पनि राज्यकै हात हो भन्नुहुन्छ कि अब आफ्नो समुदायबाट पनि यसलाई अलिकति प्रमोट गरिएन कि कस्तो हो कि त्यो? तपाईँले अब प्रश्न सोध्नुभयो यो जुन नेपाल लिपि हैन अथवा रञ्जना लिपि, त्यसको आधारमा युएनमा राखेर हामीले युएनको मेम्बरसिप पायौँ। अब त्यस्तो प्रयोग हुने बेलामा प्रयोग हुन्छन्, त्यसपछि आफ्नो स्वार्थ पुरा गएपछि त्यो बिर्सिन्छन्। नेपाल सरकारले यो युएनमा नेपाललाई चाहिँ अस्तित्व दिने त्यो लिपि हैन लाई चाहिँ नेपाल सरकारले कुनै उ गरे, तर हामी समुदायले चाहिँ हाम्रै आफ्नै हैन 2-4 पैसा लगानी गरेर भए पनि हामीले चाहिँ लिपिको चाहिँ स्कुल
फलाएका छौँ। त्यसमा सरकारबाट कुनै योगदान छैन। हामी त्यति बेला धेरै पहिलेदेखि नै लिपि गुठी भनेर हाम्रो छ, हाम्रो आफ्नै पैसाले लगाएर घर बनाएका छौँ, त्यहाँ लिपिहरू सिकाउँछौँ। रजना लिपिदेखि अहिले त रजना लिपि अलिकति हाम्रै नेवार समुदायमा अरू समुदायले पनि सिक्न आउँछ। त्यसको क्यालिग्राफी के एक प्रकारको चाइनिजको क्यालिग्राफी जस्तै त्यो एउटा आर्ट पनि हो, त्यो सिकिरहेछ। र हाम्रा पुराना जति पनि पुरातात्विक ग्रन्थहरू छन् त्यो सबै नेपाल लिपि रजना लिपिमा लेखेको छ। नेपालको इतिहास हेर्नु पर्यो भने तपाईँको नेपाल लिपि रजना लिपि सिक्नुपर्ने हुन्छ। त्यस्तो महत्त्वपूर्ण कुरालाई पनि यो सरकारले चाहिँ नि वास्ता गर्दैन। खालि नेपाली भाषा र देवनागरी लिपि हैन मात्रको प्रमोसन, त्यसैमा मात्र सम्पूर्ण राज्यले लगानी गर्छ। त्यो अन्यायको उसबाट नेवारहरूले तपाईँको आन्दोलन गरेको गरेछ हैन। त्यही आन्दोलन गर्दाखेरि पनि नेपालमा परिवर्तन आउनमा यो हामी भाषिक र जातीय समुदायहरूको आन्दोलनकै रिजल्ट स्वरूप चाहिँ नै अहिले गणतन्त्र पनि आएको छ। तपाईँको भन्नुभयो डाक्टर साहब के भन्नुहुन्छ? जस्तै अब यहाँ त यहाँको रैथाने नेवार हुनुहुन्छ हैन, यो भाषा प्रतिको जागरुकता नि यो चेतना नि तपाईँको समुदायमा कति पाउनु भएको छ? होइन, हामी नेवार त एउटा काठमाडौँमा बसेका हुनाले अलि सचेत पनि छौँ हैन, हामी अलि सक्षम पनि छौँ। त्यसकारण हामीले चाहिँ हाम्रो आफ्नो क्षमताले भ्या जस्तो चाहिँ जहाँ जहाँ सकिन्छ हैन, यो नेपाल भाषाको साहित्यको क्षेत्रमा नेपाली साहित्यलाई सरकारले सम्पूर्ण लगानी गर्छ। तर नेपाल भाषा हाम्रो भाषामा चाहिँ सरकारबाट केही पनि लगानी छैन। तैपनि हामीसँग भएको साहित्य, कविताका पुस्तकहरू प्रकाशन हैन, कथा इतिहास सम्पूर्ण साहित्यको प्रकाशन हाम्रो हैन, वर्षको हामी चाहिने हजारौँ पुस्तकहरू निकाल्छौँ। हामी त्यतिकै कविहरू, हाम्रो उत्कृष्ट कविहरू, कविताहरू, साहित्यहरू छ। र नेपालीकै त्यत्रो लगानी गरेको नेपालीको गर्दै हो भने हाम्रो नेवारहरूले गरेको नेपाल भाषाको साहित्य चाहिँ अगाडि नै छ, माथि नै छ। त्यो सङ्ख्यामा चाहिँ भर्यो भने उनीहरूले अब त्यत्रो लगानी गरेर सरकारबाट चाहिँ पैसा दिएर लेख्न लगाएको पुस्तक छ जुन कि हामी आफ्नै लगानी गर्नुपर्छ हैन। हाम्रो आफ्नै लगानीबाट प्रकाशनहरू गरिरहेछौँ। अब त्यो चाहिँ नि हामीमा चेतना चाहिँ छ, तर हामी फाइट गरिरहेछौँ सरकारले पनि गरोस् भनेर। एक प्रकारको नेवारहरू त लागिरहेको, हामीलाई त कहिलेकाहीँ जेल पनि हाल्छ यसै कारणले हैन। अब कहिलेकाहीँ त्यो 46 सालतिर आउँदाखेरि त मरिचमान प्रधानमन्त्री हुँदाखेरि हामी नेवारहरूलाई नै नेपाल भाषा मङ्गाखलको एउटा कार्यक्रममा समातेर लगेर जेल पनि हालेको छ हैन। त्यो व्यक्तिको कुरा पनि, राज्यको यस्तो खालको भाषाप्रति कुदृष्टि हैन, अरू मातृभाषालाई मार्ने भन्ने कुराहरू राणाहरूको पालन पनि त्यो थियो। राणाहरूको पालन पनि अरू भाषा सबै मार्नुपर्छ, खालि नेपाली एउटालाई जगाउने। अनि संस्कृत भाषा भनेको के छ भन्दाखेरि नेपाल चाहिँ नि हिन्दू राज्य भनेर चाहिँ नि हैन, महेन्द्रको कालमा नेपाललाई चाहिँ पञ्चायतको व्यवस्थामा हिन्दू राज्यको चाहिँ नि आधार बनाएको हुनाले त्यो हिन्दू राज्यको सिद्धान्तको अनुसार चाहिँ त्यो संस्कृत भनेको हिन्दूहरूको मात्र ग्रन्थ हो नि टेरिस हो। त्यसकारण चाहिँ उहाँले संस्कृत विश्वविद्यालय अनि संस्कृतको चाहिँ उसमा ब्राह्मणहरूलाई चाहिँ नि संरक्षण हैन, ब्राह्मणहरूको जीवनमा ब्राह्मण जन्मे कि उसलाई चाहिँ नि केही न केही चाहिँ जीवन जिउने आधार चाहिँ राज्यले दिन्छ। या त उसले केही भएन भने त्यही संस्कृतमा त्यो पाठ पढ्ने, त्यो वेद सिक्ने भनेर उसलाई त्यो बटुक ट्रेनिङ भनेर हुन्छ कि हैन, उनीहरूलाई एक ठाउँमा राखिदिन्छ। त्यो पनि पढ्छन्, तर त्यहाँबाट पाएको प्राप्तबाट उनीहरू अरू इङ्ग्लिस पढ्छन् हैन, म्यानेजमेन्ट पढ्छन्, अनि त्यसपछि यिनीहरू प्रशासनमा पनि छिर्छन् हैन। डाक्टर साहब, अब यो नि अब यो मातृभाषाकै कुरा गर्दाखेरि अब यहाँले भन्नुभयो धेरै अब आन्दोलनहरू पनि भयो हैन। अब के गर्दाखेरि, कस्तो खालको कार्यहरू गर्दाखेरि चाहिँ मातृभाषा संरक्षण होला, के गर्दा प्रभावकारी होला जस्तो लाग्छ? अब के छ भन्दाखेरि नेपालमा यस्तै कारणले गर्दा जातिहरूको दमन हैन, भाषाहरूको दमन, धार्मिक सांस्कृतिक दमनको कारणले गर्दाखेरि नेपालमा चाहिँ नि 46 सालको आन्दोलनपछि पनि तपाईँको जनयुद्ध भयो हैन, जसमा कि 17,000 मान्छे पनि मर्यो। म एउटा सानो पुरानो कुराहरू स्मरण गराउँछु। 62 साल आइपुग्दाखेरि जनयुद्ध सक्यो अनि जनआन्दोलन भनेर काङ्ग्रेस एमाले पनि लाग्यो र नेपालको सबै ठाउँमा आन्दोलन हुँदै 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 एक प्रकारको काठमाडौँ उपत्यकाभित्र, किन यो राजधानी हो, त्यहाँ पुग्दाखेरि हामी नेवारहरू चाहिँ नि उठेनौँ। 46 सालको संविधान आन्दोलनमा चाहिँ हामी नेवार सबभन्दा पहिले शहीद हुने हामी झन्डै 100 जना जति युवाहरूले होनारले यहाँ बलिदान दिएका थिए। तर त्यसको प्रतिफल के, त्यसको फल के पायौँ त भन्दाखेरि
त्यसको चाहिँ नि प्रदीप नेपाल एमालेको चाहिँ नि सञ्चार मन्त्री हुने बित्तिकै सबभन्दा पहिले प्रहार चाहिँ नि हाम्रै नेपाल भाषाको रेडियोको समाचारमा हैन उसले मार्न खोज्यो। तर हुन त हामी सङ्घर्ष गऱ्यौँ र त्यो फेरि राख्नु अहिले पनि 5 मिनेटको समाचार चाहिँ दिन्छ। अन्त त्यस बेलाको भ्यालु र अहिले भ्यालु फरक छ। तर यहाँ काठमाडौँको चाहिँ नि रिङ रोड बाहिर सबै आन्दोलन गरिकन चाहिँ नि मान्छेहरू आइसक्यो। तर रिङ रोडभित्र हामी काठमाडौँको चाहिँ मान्छेहरू बस्यौँ, हेरिरहेका छौँ र अब उहाँहरूको आन्दोलन सफल भइरहेको थिएन। त्यस कारण कि उहाँहरूको के छ भने सबैले नेवारहरू नउठेसम्म, किन 46 सालमा पनि नेवारहरू उठेपछि नि त यो 46 सालसम्म, किन हामीले किर्तिपुरमा मान्छे मरियो, काठमाडौँमै सुरु भयो हाम्रो हैन। मेरै पनि भाइहरू 1-2 जना शहादत भए हैन। तपाईँको भक्तपुरबाट निर्मल साक्य भन्ने मर्यो हैन। यहाँ काठमाडौँ मेरै पनि आफ्नो परिवारको सदस्य भाइहरू चाहिँ मरेका थिए हैन, त्यसमा गोली खाएका थिए। पाटनमा ऊ भयो, त्यसपछि त 46 सालको सक्यो नि त हैन। त्यस्तै चाहिँ अब काठमाडौँको मेन ठाउँमा त्यो आन्दोलन नभएसम्म त नसिकिने भयो। त्यस कारण चाहिँ त्यस बेला म चाहिँ यो नेवार डबु भन्ने नेवारहरूको राष्ट्रिय सङ्गठनको हैन महासचिव पनि थिएँ म। त्यस कारण उहाँहरूले अब भन्ने त हामीलाई आउनु पऱ्यो नि त नेवारहरूको सङ्गठनमा कुरा गर्न। अब एमाले र काङ्ग्रेसका चाहिने मन्त्रीहरू त्यस बेलाका जस्तो मिनेन्द्र रिजाल, यो के रामशरण महत, यता एमालेबाट भरतमोहन अधिकारीहरू आएर हामीसँग वार्ता गर्न आयो हाम्रो नेवार डबुको अफिसमा। हामीहरू पनि 10-15 जना बस्यौँ। उहाँहरूले भन्यो अब तपाईँहरू चाहिँ ओर्लन पऱ्यो सडकमा, अरू सबै उठिसक्यो, नेवार नउठेसम्म चाहिँ यो कम्प्लिट नहुने भयो। 10 वर्ष माओवादीले पनि गर्यो हैन। त्यसपछि हामीले यही भन्यो 46 सालमा पनि तपाईँहरूको आह्वानमा हामी नेवारहरू हैन, होनहार नेवारहरू 100 जना चाहिँ नि मर्यौँ। तर तब त्यसको उपहार तपाईँले के भने तपाईँहरूको सरकारमा आउने बित्तिकै सबभन्दा पहिले हाम्रै नेवारहरूको भाषालाई नै तपाईँहरूले मार्नुभयो हैन। रेडियो नेपालबाट 5 मिनेटको समाचार पनि किल गर्नुभयो भने तपाईँहरूले के विश्वास गर्ने? हामी मर्न र मर्दिए थियौँ। त्यसैले मरेर 46 सालको आन्दोलन पञ्चायत व्यवस्था पनि सक्यो। सायद तपाईँहरूको पञ्चायत व्यवस्था पनि फाल्न सक्नुहुन्न थियो होला हैन। अब तपाईँहरूले चाहिँ सबभन्दा पहिले तपाईँहरू शक्तिमा आउने बित्तिकै सबभन्दा पहिले प्रहारै हामी नेवारकै भाषालाई प्रहार गर्नुभयो। हामी त्यही भाषाको आन्दोलन अहिलेसम्म गरिरहेका हौँ हैन। त्यसकारण चाहिँ नि हामी चाहिँ के आधारमा तपाईँहरूको आह्वानमा हामी फेरि मर्नलाई सडकमा आउने, गोली हान्दाखेरि हामी किन छाती थाप्ने भनेर जवाब दिँदाखेरि उहाँहरूले जवाब दिन सकेन। त्यही उहाँहरू फर्कनु भयो। आन्दोलनमा चाहिँ प्रयोग भयो, फेरि आन्दोलनमा विजेता भइसकेपछि आफ्नै भाषालाई चाहिँ फेरि मारिदिए। भनेपछि तपाईँहरूले के विश्वास गर्ने? कङ्ग्रेस र एमाले के को आधारमा विश्वास गर्ने हैन? हामीले 46 सालदेखि त भोगेर आएका छौँ भनेर त्यो जवाब दिएपछि उहाँहरू फर्कनु भयो। त्यसको केही दिनपछि अनि भूमिगत रूपमा प्रचण्ड बाबुरामले हामीलाई भेट्न खोज्यो। त्यसपछि हामी भेट्यौँ। बिहान 4 बजे चाहिँ नि एउटा घरमा, अब राति मात्र हिँड्न सक्ने भयो उहाँहरू नि, बाहिर डेकियो। एउटा ठाउँमा हामी 15-20 जना फेरि नेवारहरू हैन बस्यौँ। बसेर उहाँहरूको त्यसमा चाहिँ प्रचण्ड बाबुराम हैन हरू थिए। त्यसपछि अरू को थियो अनि यहाँ लोकलमा हिसिला एमी, हिटमान साक्य, दिलीप महर्जनहरू थिए हैन। अनि उहाँहरूको पनि कुरा सुन्यौँ। तपाईँहरू नआएसम्म हामीले यो जनयुद्ध गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, पुरा भएन। तपाईँ नेवार तल नगझरिकन यो फिनिस न, तपाईँहरूले नि फिनिस गर्ने हो, यो कम्प्लिट गर्ने हो हैन भनेर भन्यो। पनि उहाँहरूलाई पनि यही कुरा सुनायौँ। एमाले र काङ्ग्रेसलाई भनेको कुरा हामीले सुनायौँ। सुनाएपछि प्रचण्डले यो कुरा त हामीले थाहा भए, हामीले त थाहा नै थिएन भनेर प्रचण्डले भन्नुभयो। त्यसपछि उहाँले भने एकछिन होइन, हामी चाहिँ हामीलाई चाहिँ त्यसरी नबुझ्नुहोस्, हामी जङ्गलमा बसेर हैन युद्ध गरेर आएको हो, हाम्रो कुरा पनि तपाईँले हामीलाई चाहिँ राम्रोसित बुझिदिनुहोस् होला भनेर उहाँले के भन्नु? उहाँले भन्नुभयो कि हामीले जनयुद्ध भनेर मार्क्स र माओको विचारधाराले लिएर रुकुम र रोल्पामा जनयुद्ध भनेर सुरु गऱ्यौँ। 2 वर्षसम्म हामीले काम गर्दाखेरि त्यो रोल्पा र रुकुमबाट बाहिर फैलाउन सकेन। हामी चाहिँ नि करिब 2 वर्षसम्म त्यहाँ बस्दा लड्दाखेरि पनि हामी चाहिँ नि सफल हुन सकेनौँ। त्यसपछि हामी धेरै फैलिन सकिँदैनौँ, किन रोल्पा रुकुममै सीमित भयो 2 वर्ष। त्यहाँबाट बाहिर निक्लन सके, केही फर्दर प्रोग्रेस गर्न सकेनौँ। त्यसकारण हामीले चाहिँ नि के छुँदाखेरि के गर्दाखेरि हामी नेपालमा हाम्रो उहाँहरूको हैन उद्देश्य पुरा गर्न सकौँला भनेर उहाँले सोधेपछि हामीले चाहिँ यो जनजाति भन्ने कुरा सोच्यौँ। त्यति बेलामा हामीले 46-47 सालतिर हामीले धर्मनिरपेक्षताको आन्दोलन गरेका थियौँ। अनि त्यसपछि हामीले जनजाति महासङ्घ खडा गरेका थियौँ।
47-48 सालमा जनजाति महासङ्घ खडा गरेपछि 59वटा जनजातिहरूको चाहिँ नि लिस्ट पनि तयार भयो र सबै जनजातिहरूले आफ्नो भएभरका जिल्लाहरूमा सङ्गठन पनि खुलेको। जस्तो नेवारहरूको हामी चाहिँ 60-70वटा जिल्ला 60वटा जिल्लामा हाम्रो जिल्ला अफिसहरू छन्। मगरहरूको त्यस्तै छ। भनेपछि जनयुद्ध सुरु हुँदाखेरि भनौँ न 54-55 सालतिरको सिनारीमा नेपालमा जनजाति महासङ्घको जति सङ्गठन चाहिँ कुनै पनि पार्टीको पनि छैन, कुनै संस्थाको पनि छैन। नेपालभरि सबै जिल्लामा सबै जातिको आफ्नो आफ्नो प्रभाव क्षेत्रहरूमा सङ्गठनहरू खोलेको, त्यत्रो सङ्गठन चाहिँ निर्माण गरेका थियौँ हामीले। त्यसपछि उहाँहरूले के भन्यो, त्यसलाई छुन्नुभयो। त्यस कारण उहाँहरूले अनि मगराट मुक्ति मोर्चा हैन, नेवार मुक्ति मोर्चा, तामाङ मुक्ति मोर्चा भनेर हाम्रो जातिहरूको उसमा चाहिँ मुक्ति मोर्चा खोल्नुभयो। त्यसपछि के गर्नुभयो, मुक्ति मोर्चा मात्र खोल्नु होइन कि त्यो खोलिसकेपछि अनि मगराट जनसरकार भनेर सरकार गर्नुभयो हैन, तामसालिङ जनसरकार, थरवर्ड जनसरकार भनेर जनसरकारमा प्रमुख पनि टोक्नुभयो, मन्त्रीहरू सबै कुरा टोकेपछि त अनि उहाँहरूको बन्दुक बोक्ने चाहिने हामी मजबुर, बन्दुक बोक्ने परिस्थिति सृजना भयो हैन। त्यसरी चाहिँ उहाँहरूको चाहिने 10-15 हजार चाहिँ बन्दुक बोक्ने र मर्न र मार्न तयार हुने सेना तयार भयो। नत्र त्यो रुकुम रोल्पामा 2 वर्षसम्म माओवाद र मार्क्सवादको रूपमा जनयुद्ध अगाडि बढेकै थियो। 1-2 हजार मान्छेहरू त्यहाँ होला मगरहरूको हैन, अगाडि बढे। त्यो फेल हुँदै थियो कि, त्यसकारण प्रचण्डले त्यो भन्नुभयो हामीले चाहिँ नि। त्यसकारण यो जुन जनयुद्ध भनेर गऱ्यो त्यो मार्क्सको पनि होइन, यो माओको नाममा पनि होइन, यो फेल भएको हो। हामीले चाहिँ नि खासै हो भने जातीय युद्ध नै गरेको, जातीय मुक्ति नै हो। तपाईँहरूलाई चाहिँ नि त्यसका नेवारहरूले पनि यसरी बुझ्नु पर्यो, तपाईँहरूकै मुक्तिको लागि गरेको। त्यस कारण तपाईँहरूलाई चाहिँ नि शहीद बनाएर हामीले राज्यमा जान एमाले र कङ्ग्रेसले जस्तो खोजेको होइन, हामी आफै पनि जङ्गलमा होइन, हाम्रो पनि ज्यान दाउमा राखेर गरेको। त्यस कारण तपाईँहरूले चाहिँ नि अब यो परिस्थितिमा तपाईँहरू सडकमा आइदिनु पर्यो, तपाईँहरू आएपछि सकिन्छ भनेपछि हामीले चाहिँ नि उहाँहरू गइसकेपछि हामी सल्लाह गऱ्यौँ र ठिक हो भनेर। अनि त्यसपछि हामीले यो कर्फ्यू लाग्थ्यो, बिहान दिनभरि कर्फ्यू लाग्थ्यो, अनि बिहान एकछिन 1 घन्टा 2 घन्टा जति खुल्थ्यो। त्यति बेलामा हामीले बसन्तपुरको एउटा ठाउँमा हामी नेवार साथी सबैहरू 150 जना जतिको हाम्रो रूपमा मिटिङ गऱ्यौँ। ल यस्तो यस्तो छ, अब हामी पनि काठमाडौँको सडकभित्र, किन रिङ रोडको वरपर चाहिँ मान्छेहरू आएर त्यतातिर खुल्ला थियो, रिङ रोडभित्र कर्फ्यू थियो। ल हामीले कर्फ्यू तोड्नु पर्यो र हामी पनि अब यसमा चाहिँ गर्नु पर्यो भनेर त्यो छलफल गर्दा गर्दै कर्फ्यू लाग्यो। अब हामी त घरमा फर्कनु पर्ने बिहान होइन, 9 बजे कि 10 बजे कर्फ्यू लाग्छ। अब के गर्ने भने त्यसपछि हामीले निर्णय गरेर ल यहीँबाट अब हाम्रो आन्दोलन सुरु भयो भनेर हामी त्यहीँबाट कर्फ्यू तोडेर जुलुस निक्ल्यौँ। बसन्तपुरबाट काठमाडौँ घुम्यौँ। त्यस बेला ठाउँ बसेका मिलिट्रीहरूले केही पनि गरेन, हेरे भयो होइन। हामीले कर्नरमा भाषण दिँदै गएर त्यसको चाहिँ नि 1 दिन 2 दिनपछि चाहिँ नि तपाईँको यो रिङ रोड फुट्यो, सरकारले थाम्न सकेन होइन। यही मेरो घरको अगाडिबाट रुखको हाँगाहरू बोकेको जुलुसहरू हजारौँको जुलुस निक्लेर सिंहदरबार सबै घेरियो, तपाईँको राजतन्त्र गयो होइन। त्यस कारण यो हामी चाहिँ नि नेवारहरूको जुन नेवारे डबु छ, नेपाल भाषा मङ्काकला छ, नेपाल भाषा नेवारहरूको भाषाको लिपिको होइन त्यसको संरक्षण राज्यले नगरेको हुनाले हामी आफैले त्यो एउटा सङ्गठन गरिकन जोगाइरहेको होइन, आफ्नै समुदायले गरिरहेको। त्यस कारण राज्यले चाहिने यो कुराहरू चाहिने त्यत्रो भुक्तभोगी भएर पनि अहिले अब प्रचण्डसँग सोध्नु पर्ने छ कि अहिले मैले भेटेँ भने क्वेसन गर्नुपर्ने धेरै 62 सालमा तपाईँले गरेको अहिले 15 वर्षपछि अहिले बिकेन लिम्बूले चाहिने मातृभाषाको कुरा सुना तपाईँको लागि बिकेन लिम्बूका चाहिने समुदायले तपाईँको जनयुद्ध सफल पार्नलाई यहाँ गणतन्त्र ल्याउनलाई कति उहाँको चाहिँ नाटेदारहरूले रगत बगाएका थिए। त्यतिखेर जाति र भाषाको कुरा गरेर प्रयोगमा ल्याए। अहिले त्यसको लागि आन्दोलन त्यो जुन 17,000 मान्छे मर्नेमा को मरेका थिए त्यसको हिसाब त्यो बिकेन लिम्बूकै आफ्नै गाउँका आफ्ना नाटेदारहरू पनि मरेको होला। मेरो भाइहरू चाहिँ यहाँ 46 सालदेखि मरेको छ। त्यसको अलावा तपाईँ फेरि संस्कृत भाषालाई मात्र त्यही बाहुनलाई मात्र पोस्ने त राज्यले लिम्बू भाषालाई केही गर्नु पर्दैन, नेवार भाषालाई केही गर्नु पर्दैन, तामाङ भाषाले केही गर्नु पर्दैन। त्यो प्रहरीलाई तपाईँले कस्तो खालको प्रहरी यो राज्यले तयार गरेको तपाईँबाट खोजेको हामीले यही हो त। यहाँ गणतन्त्र ल्याएर हाम्रो चाहिँ नि शहादत भएर हामीले पाएको यही हो त राज्य होइन अधिकार। एकजना केटोले चाहिँ नि किनभने अरू तरिकाबाट
अभिव्यक्त गरेर कसैले नसुन्ने उहाँले चाहिँ एक प्रकारको चाहिँ आफ्नो एकदमै होइन असन्तुष्टि एउटा विद्रोहको भावना चाहिँ उहाँले अभिव्यक्त गर्नु। अब उहाँले प्रहरी लगाएर तपाईँले उहाँले चाहिँ नि होइन अपराध जस्तो खालको व्यवहार गर्ने होइन, यो कुरा चाहिँ नि अहिले हामीले उठाउनुपर्छ सबै यो मातृभाषीहरूले होइन अथवा अरू जातिहरूले पनि। किन यहाँ अझै पनि यहाँ हेर्दाखेरि त एउटै जाति एउटै समुदायले मात्र सबै राज्यको चाहिँ उसमा अझै पनि संस्कृत भाषाको चाहिँ नि प्रवर्धनको नाउँमा चाहिँ नि हजारौँ होइन समुदायलाई चाहिँ जागिर खुवाउने छात्रवृत्ति दिने र अनि त्यसपछि उसले आफ्नो अरू प्रशासन क्याप्चर गर्ने होइन। सारा ठाउँमा उहाँहरूलाई चाहिँ राज्यले चाहिँ नि एकजना ब्राह्मणको छोरा जन्मिन बित्तिकै छोरी जन्मिन बित्तिकै उहाँले चाहिँ राज्यले पालित पोषित गरेर भाषाको नाउँमा संस्कृतिको नाउँमा होइन धर्मको नाउँमा। यहाँ हेरौँ न नेपालमा धर्म निरपेक्षता किन हामीले माग्यौँ त? हिन्दू राज्य भनेर अहिले पनि अझै पनि त्यसको समाधान भएको छैन। तपाईँको यहाँ लाखौँ मन्दिरहरू हजारौँ मन्दिरहरू हुन्छन्, त्यो मन्दिरमा चाहिने पुजारी को बन्छ? एउटा ब्राह्मण बसेको हुन्छ, उसलाई जागिर होइन त्यो, उसको दुकान होइन त्यो। जबकि मानिसहरूले खुन पसिना गरेर चाहिँ कमाएर पनि हुँदैन, उसलाई चाहिँ त्यहाँ एउटा पुजारी बनाएर चाहिँ उसलाई चाहिँ दिनको अब मन्दिरको हैसियत हेरिकन होइन कहीँ त दिनको 10,000 पनि कमाउला, उसले कहीँ 1000 कमाउला, उसलाई चाहिँ एउटा जब जस्तो के। राज्यले हिन्दू राज्य बनाएर के हिन्दू राज्यको अर्थ हिन्दू राष्ट्रको अर्थ के? एउटा बाहुन जातिलाई त्यहाँको हजारौँ त्यो मन्दिरहरूमा चाहिँ नि अथवा पुजारी बनाएर चाहिँ नि उसको रोजगारीको ग्यारेन्टी दिन खोजेको हो त? किन हामी धर्मनिरपेक्षताको आवश्यकता छ? यस्ता राज्यबाट गरिने होइन संरक्षणहरू, यस्ता राज्यबाट गरिने चाहिँ गलत लगानीहरू होइन, यस्ता राज्यबाट गरिने अन्याय अत्याचारको चाहिँ नि खिलाफमा हामीले धर्मनिरपेक्षताका कुराहरू, मातृभाषाका कुराहरू, जातीय अधिकारका कुराहरू, जाति भाषा धर्म खालि भाषाको मात्र कुरा गरेर पुग्दैन, त्योसँग धर्मको कुरा पनि धर्मनिरपेक्षताको कुरा आउँछ होइन, जातीय समावेशिताको कुरा आउँछ, अनि भाषिक अधिकार र भाषिक विकासको कुरा आउँछ। यी सबै कुराहरूलाई चाहिँ उहाँले एउटा सानो एउटा इनोसेन्टली आफ्नै ढङ्गले चाहिँ नि बिकेन लिम्बुजीले एउटा सानो प्रदर्शन गर्नुभयो आफ्नै शैलीमा। मैले त्योभन्दा पहिले उहाँले एउटा कुनै मैले आफैले पनि देखेको थिएँ, किन मेरो घरको पछाडि नै पर्छ नि यो अन्नामनगरको हनुमान चौक वरपर त। एक दिन चाहिँ म साँझ गइरहेको थिएँ, उहाँले त्यस बेला चाहिँ हाम्रो राष्ट्रिय जनावरको बारेमा एउटा होइन विरोधको चाहिँ नि यही शैलीमा गर्नुभएको छ। त्यस बेला चाहिँ उहाँ ठ्याक्क सुरु भएपछि म पनि त्यहाँ अगाडि थिएँ, हेर्नु बाई चान्सले त्यो देखेको थिएँ कि। तर त्यस बेला त्यस्तो केही पनि भएन, प्रहरीले पनि खासै भएन, एकछिन उ गर्यो सकियो। तर यसपालि चाहिँ नि प्रहरीबाट जुन भयो त्यो अहिले पनि हिरासतमा राख्छ। उहाँले तुरन्त म चाहन्छु कि होइन प्रहरीले यस्तो थाहा नपाएर होइन, प्रहरीलाई पनि कानुन सबै थाहा छैन, के भइरहेको पनि थाहा नहोला, तर उहाँले चाहिँ नि तुरन्तै होइन छिट्टै चाहिँ नि उहाँले घर जाने आधार तयार गर्नुपर्छ। यदि त्यो कुनै कानुनी अनुसार चाहिँ त्यस्तो छ भने ठिकै छ, उहाँ घरमा बस्नु त्यो कानुनको कुराहरू त मुद्दा चलाउनुहोस् न अदालतमा होइन। त्यो कुनै कानुनको आधारमा उहाँले त्यो गलत गरेको रहेछ भने, तर उहाँले हिरासतमा राख्नुपर्ने, ठुन्नुपर्ने, यातना दिनुपर्ने विषय त होइन नि हो। हजुर, हस् त डाक्टर साहब, एकदमै गहन विषयमा यहाँले आफ्नो विचार अनि विश्लेषण गरिदिनु भएको छ, यसको लागि धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धन्यवाद।